ल साथीहरु, आज हामीले डेभलपमेन्ट प्लानिङ इन नेपाल हेर्छौँ। हेर्नुहोस् त, नेपालमा विकास योजना क्लास 12 को इकोनोमिक्सको युनिट 11 पढ्छौँ आज हामीले। योभन्दा सुरुमा साथीहरु हामीले युनिट 1 देखि 10 सम्म सम्पूर्ण राखिसकेको छु। जो साथीले हेर्नु भएन घर प्लेलिस्टमा गएर चेकआउट गर्न सक्नुहुन्छ। आज हामीले युनिट 11 को यसबाट हामीलाई साथीहरु क्वेशन नम्बर 18 मा राखिदिन्छ है। बुझ्नुहुन्छ नि, क्वेशन नम्बर 18 मा 5 मार्क्सको क्वेशन हामीले पढ्न पर्ने पनि यसमा खासै धेरै कन्टेन्ट छैन। हामीले 3टा मात्र कन्टेन्ट पढे पुग्छ। हेर्नुहोस् त, डेभलपमेन्ट प्लानिङ विकास योजना पढ्न पर्यो। प्रोसेस अफ प्लान फर्मुलेसन योजना निर्माणका प्रक्रिया, यो सन्द इम्पोर्टेन्ट भनेको यो। त्यसपछि करेन्ट प्लान अफ नेपाल नेपालको चालु योजना यो पढ्न पर्छ। अब हामी सन्द सुरुमा डेभलपमेन्ट प्लानिङ भनेर पढौँ है। डेभलपमेन्ट प्लानिङ भनेको के हो? द ऱ्यासनल कन्ट्रोल अफ द इकोनोमिक फोर्स फर द एटेनमेन्ट अफ अ वेल डिफाइन्ड अब्जेक्टिभ विदिन अ गिवन पिरियड अफ टाइम इज कल्ड डेभलपमेन्ट प्लान गरे। हेर्नुहोस् त, के भनेको छ? निश्चित समयभित्र निर्धारित लक्ष्यहरू प्राप्त गर्नका लागि निमित्त आर्थिक गतिलाई विवेकपूर्ण रूपमा गरिने नियन्त्रणलाई विकास योजना भनिन्छ। विकास योजना भनेको कुनै पनि देशले अबको 5 वर्षभित्र, अबको 10 भित्र हामीले यो काम गर्न पर्छ भनेर पहिल्यै गराएको हुन्छ नि, स्ट्रक्चर हुन्छ नि, कापीमा लेखेको स्ट्रक्चरलाई साथीहरु डेभलपमेन्ट प्लानिङ भनिन्छ। डेभलपमेन्ट प्लान भने मात्र भने पनि भयो, डेभलपमेन्ट प्लानिङ भने पनि भयो है। अब हाम्रो नेपालमा यसको हल्का हिस्ट्री हेर्छौँ है, के भयो भनेर। नेपालको फर्स्ट प्लान कहिले चलेको छ? 1956 देखि 1961 एडिसम्म चलेको है। बुझ्नु नि, पर्दै हाम्रो नेपाल यो डेभलपमेन्ट प्लानिङ 5 वर्षको हुन्छ है। नेपालमा 5 वर्षको हुन्छ। पहिलो पटक सञ्चालन गर्ने व्यक्ति हाम्रो जुद्ध शमशेर थिए के। तर अहिले हाम्रो करेन्टली चलिरहेको भनेको 16 प्लान। अब योभन्दा पहिला हामीले 16 प्लानको पढ्नभन्दा पनि पहिला प्रिभियस प्लान 15 प्लानको बारेमा पनि हल्का हेर्छौँ है, हल्का डिटेलमा पढ्छौँ है। 15 प्लान यो प्रिभियस प्लान भनेर पनि 15 प्लान भनेर पनि सोधिदिन सक्छ है हजुरलाई एक्जाममा। हेर्नुहोस् त, 15 प्लान इज कन्डक्टेड इन नेपाल 2019, 22, 2023 देखि 2024 सम्म। हेर्नुहोस् त, 5 वर्ष हो नि, 20, 21, 22, 23, 24 5 वर्ष हुन्छ नि। देयर हैज 22 नेशनल प्राउड प्रोजेक्ट एन्ड 17 वाज स्पेशल प्रोजेक्ट। हेर्नुहोस् त, के रहेछ प्रिभियस प्लानमा भनेको हाम्रो 22 वटा राष्ट्रिय गौरवको योजना रहेछ। त्यहाँबाट 17 वटा फेरि एकदम विशेष प्रकारको योजना के, विशेष प्रकार। हेर्नुहोस् त, 15 योजना नेपालमा 2019-20 देखि 2023-24 सम्म सञ्चालन भएको थियो, जसमा 22 वटा राष्ट्रिय गौरवको आयोजना र 17 वटा विशेष योजना थियो के। हुन्छ नि, अब हाम्रो यसको हामीले के हेर्छौँ? नेसनल अब्जेक्टिभ पनि हेर्छौँ है। राष्ट्रिय उद्देश्य के थियो त? हेर्नुहोस् त, पोभर्टी एलिभेसन गरिबी निवारण गर्ने रहेछ, क्वालिटी एजुकेसन गुणस्तरीय शिक्षा। त्यसपछि अर्को हेर्नुहोस् त, इम्प्लोइमेन्ट इन्क्रिजमेन्ट के, हामीले रोजगारी अभिवृद्धि रहेछ क्या यसको उद्देश्य भनेको। अर्को भनेको इकोनोमिक ग्रोथ, आर्थिक वृद्धि गर्ने पनि यसको उद्देश्य रहेछ। अब हामीले प्रिभियस प्लानको क्वान्टिटेटिभ टार्गेट पनि हेर्छौँ, प्रमुख परिमाणात्मक लक्ष्यहरू के, यति % यति बनाउने भन्ने होला। हेर्नुहोस् त, यो भनेको इन्डिकेटर भनेको के हो? त्यहाँबाट 19-20 मा कति थियो, त्यहाँबाट 23-24 मा कति पुरा हुने। हेर्नुहोस् त, इकोनोमिक ग्रोथ रेट, आर्थिक वृद्धि दर हेर्नुहोस् त, 19-20 मा 6.8 रहेछ, तर हाम्रो उद्देश्य भनेको 10.3 पुरा हुने रहेछ है। तर पर क्यापिटा इन्कम हेर्नुहोस् त, 19-20 मा 1047 रहेछ, हामीले 23-24 मा पुऱ्याउनु 1595 पुऱ्याउनु लक्ष्य रहेछ हैन। लाइफ एक्सपेक्टेन्सी भनेको हामीले 2019-20 मा भनेको 69 वर्ष बाँचित रहेछ। अब हामीले पुऱ्याउने भनेको कति? 72 वर्ष पुऱ्याउनु लक्ष्य रहेछ जम्मै मान्छे एभरेजमा। हेर्नुहोस्, लिट्रेसी रेट भनेको शैक्षिक दर के, शैक्षिक साक्षरता दर भनेको कति रहेछ? 58% रहेछ। हाम्रो उद्देश्य भनेको 95% पुऱ्याउनु के, सबैले पढुन् भन्ने उद्देश्य रहेछ के। तर एचडिआई भनेको ह्युमन डेभलपमेन्ट इन्डेक्स भनेको 0.579 रहेछ, हामीले पुऱ्याउनु भनेको 0.624 पुऱ्याउन खोजित रहेछ हामीले, यो लक्ष्य रहेछ। अब हामी के गर्छौँ भन्दा यति भए पुग्छ है प्रिभियस प्लानको। अब हाम्रो स्पेशल फोकस भनेको 16 प्लान करेन्ट प्लानको है, स्पेशल फोकस भनेको करेन्ट प्लान। हेर्नुहोस् त, करेन्ट प्लान द 16 प्लान अफ नेपाल इज कन्डक्टेड फ्रम 2081-82 टु 2085 टु 86 सम्म। हेर्नुहोस् त, कहिलेसम्म रहेछ? 81-85 देखि 82-86 सम्म चलिरहेको छ। 5 वर्षको हुन्छ नि हाम्रो, यो भनेको नेपाली डेट है, नजुकिन। नेपालको वर्तमान 16औं योजना 2081-82 बाट 2085-86 सम्म
सञ्चालित हुनेछ भने मैले किन हुनेछु भनेको त अझै भएको छैन नि, हुनेछ हुनेछ भनेको करेन्टली। अब हामीले अब्जेक्टिभ हेर्छौँ, यसको प्रायोरिटी हेर्छौँ, त्यसपछि कसरी फर्मुलेट गर्छौँ त्यो पनि हेर्छौँ है। हजुर अब्जेक्टिभ हजुरलाई 16 प्लानको बारेमा लेख भन्नु भने सन्द सुरुमा कहिलेदेखि कहिले चलेको लेखिदिनुहुन्छ। त्यहाँबाट अब्जेक्टिभ त्यहाँबाट प्रायोरिटीलाई तर लेख पुग्यो भने चाहिँ 5 मा 5 पाइन्छ। ल हेर्नुहोस् त उद्देश्यहरू के छन्। अचिभमेन्ट डेभलपमेन्ट फर एभ्री सिटिजन, सम्पूर्ण नागरिकको लागि विकास प्राप्त गर्ने गरे के विकास प्राप्त गर्ने। अर्को भनेको मेन्टेन पोलिटिकल स्टेबिलिटी, राजनीतिक स्थिरता कायम गर्ने। अहिले त हाम्रो के छ स्टेबल छैन, हामीले के गर्नुपर्छ स्टेबिलिटी हासिल गर्ने हो कि हाम्रो। अर्को त्यहाँबाट प्रोभाइड बेटर एजुकेसन, अझै हाम्रो चलिरहेको एजुकेसनमा बेटर के उचित शिक्षा प्रदान गर्ने अहिलेको उद्देश्य। त्यहाँबाट इन्क्रिज नेसनल इकोनोमी, राष्ट्रिय आय बढाउने। राष्ट्रिय आय बढाउने भनेको अझै हामीले पैसा कमाउने, हाम्रो देशमा अझै पैसा कमाउने उद्देश्य रहेछ क्या हाम्रो। यसमध्ये पनि हाम्रो एकदम फोकस प्रायोरिटी हेर्नुहोस्, प्रायोरिटी अफ 16 प्लान प्राथमिकता विशेष कसमा फोकस गरेछ, प्रोमोट सोसल जस्टिस, छिटो सामाजिक न्याय। छिटो सामाजिक न्याय भने कुनै पनि अब केही काम भयो होइन, नराम्रो काम भयो, अब त्यसले गरेको होइन कि गरेको होइन। अब कोर्टमा आज 10 वर्ष हिँडेछ गर्नभन्दा त्यसलाई 10 वर्ष जेल राखिदियो भने त छिटो हुन्छ नि होइन र, त्यो छिटो गर्नु पऱ्यो क्या। छिटो सामाजिक न्याय हेर्नुहोस्, इन्हेन्स प्रोडक्टिभिटी, उत्पादनमा वृद्धि गर्ने अझै पनि। त्यहाँबाट सस्टेनेबल डेभलपमेन्ट, दीर्घकालीन योजना। त्यसपछि फर्मुलेट डेभलपमेन्ट प्लान, विकास योजना लागू गर्ने उद्देश्य भनेको हाम्रो प्रायोरिटी मेन फोकस भनेको यो है। अब हामीले कसरी प्लान फर्मुलेट गर्छौँ त्यसको बारेमा पनि हेर्छौँ। अब सबैभन्दा इम्पोर्टेन्ट भनेको यही है साथै, प्रोसेस अफ प्लान फर्मुलेसन एकदम फ्रिक्वेन्टली सोधिरहेको भनेको हामीले। अब हजुरलाई राइट द प्रोसेस अफ प्लान फर्मुलेसन इन नेपाल भने सन्द सुरुमा डेभलपमेन्ट प्लान विकास योजना भनेको त्यसको डेफिनेसन दिनुहुन्छ, त्यसपछि बल्ल यसको स्टेप लेख्नुहुन्छ है, स्टेप बाई स्टेप लिएर एक्सप्लेन गर्ने हो क्या। यो भनेको स्टेप बाई स्टेप हुनुपर्छ, अरूमा हाम्रो एडभान्टेज तलमाथि भएर केही हुँदैन, तर यसको स्टेप बाई स्टेप हुनुपर्छ। हेर्नुहोस् त सन्द पहिलो स्टेप के छ, इभ्यालुएसन अफ लास्ट प्लान, विगतको योजनाको मूल्याङ्कन गर्ने। योभन्दा हामीले 15 प्लानको बारेमा के गर्नु पर्यो, छलफल गर्नु पऱ्यो कि कस्तो भइरहेछ, के भइरहेछ, कतिको ठिक भएको थियो, हल्का एक्सप्लेन गर्नुहुन्छ है हजुरले। फेरि मैले गरेको होइन, हजुरले गर्नुहुन्छ, स्टेप बाई स्टेप गर्नुपर्छ। एक्सप्लेन 2 लाइन मात्र गरे पुग्छ, धेरै पर्दैन। अर्को भनेको कलेक्ट अफ डेटा, डेटा कलेक्सन अफ डेटा के तथ्याङ्क सङ्कलन गर्नु पर्यो। हामीले अब विगतको प्लानको बारेमा पनि छलफल गरियो, त्यसपछि हामीले अब न्यू प्लानको लागि त उस चाहियो नि, नलेजहरू त चाहियो नि, के गर्नु पर्यो डेटा कलेक्ट गर्नु पर्यो कि कस्तो भएको थियो, के गर्नुपर्छ भनेर। थर्डमा भनेको हामीले डिटर्मिनेसन अफ अब्जेक्टिभ एन्ड गोल्स, हजुरले डिटर्मिनेसन अफ अब्जेक्टिभ एन्ड गोल्सलाई टुक्रा गराएर गर्न पनि पाउनुभयो, एकचोटि मर्ज गरे पनि ठिक हुन्छ, धेरै लामो पनि ठिक हुन्न कि 5 मार्क्सलाई जेउ हुन्छ। लक्ष्य र उद्देश्य निर्धारण के गर्ने हो त, हामीले स्पेसल उद्देश्य भनेको के हो, हामीले गोल के हो त, त्यो डिटर्मिनेसन गर्ने। तर एलोकेसन अफ रिसोर्सेस, स्रोतको परिचालन भनेको हामीले अब लक्ष्य निर्धारण गरे मात्र भएर हामीलाई त्यसको लागि कति मान्छे चाहिन्छ, कति पैसा चाहिन्छ, कति गाडी चाहिन्छ, कति जेसिबी चाहिन्छ, त्यो पनि त निर्धारण गर्न पर्यो, छुट्याउन पर्यो नि। हामीले यहाँसम्म अब रिसोर्सेस छुट्याएपछि के गर्नु पर्यो, इम्प्लिमेन्टेसन गर्नु पर्यो कि लागू पनि त गर्नु पर्यो होइन। योजना कार्यान्वयन हेर्नुहोस्, इम्प्लिमेन्टेसन अफ प्लान, योजना कार्यान्वयन। अब हामीले लागू पनि गर्नु पर्यो कि डेली युज पनि गर्नु पर्यो, त्यसलाई विकास गर्न पनि पर्यो कि। अब विकास पनि गरियो, तर हामीले अब कतिको सक्सेस भयो त भनेर इभ्यालुएसन पनि गर्नु पर्यो, मूल्याङ्कन ठिक भयो कि भएन, हामीले लक्ष्य प्राप्त गर्न सकियो कि सकिएन भनेर लास्टमा के गर्नु पर्यो, इभ्यालुएसन गर्नु पर्यो। अब कुनै पनि डाउट भयो कमेन्ट गर्नुलाई।